आज हामी यतिखेर म्युजिक भिडियोमा तहल्का मचाउन सफल जोडी पल्सा र प्रकृति श्रेष्ठको जोडी त्यसैगरी पल्सा र मल्लिका महतको जोडीको बारेमा चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय कोहला त्यो फिमेल भर्सन युट्युबमा सार्वजनिक भइसकेपछि चर्चा छ त पल्सा र प्रकृति श्रेष्ठको जोडीको बारेमा। यतिखेर दर्शकहरूले यो जोडीलाई कोहला त्यो फिमेल भर्सनमा एकदमै धेरै मन पराउनु भएको छ। यो जोडीलाई यो गीतमा करिब 4-5 वर्षको ग्याप पछि जोडीको रूपमा देख्न पाएका हौँ। आजभन्दा 4-5 वर्ष अगाडि रिलिज भएका म्युजिक भिडियोहरूमा दर्शकहरूले पल्सा र प्रकृति श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यतिखेरको नम्बर 1 जोडीको रूपमा हामीले पल्सा र प्रकृति श्रेष्ठको जोडीलाई देख्न सक्थ्यौँ। यो जोडीले सँगै दर्जनौ म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छन्। यो जोडीले अभिनय गरेको थुप्रै म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न पनि सफल भइसकेको छ। यसै क्रममा यो जोडीले करिब 4-5 वर्षको ग्याप पछि अभिनय गरेको कोहला त्यो फिमेल भर्सनलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। यतिखेर यो गीतले एकदमै राम्रो रेकर्डहरू राख्न सफल भइरहेको छ। यो गीत युट्युबमा सार्वजनिक भएको 6 दिन बितिसकेको छ। 6 दिनसम्म आइपुग्दाखेरि यतिखेर कोहला त्यो फिमेल भर्सन युट्युबको ट्रेन्डिङ नम्बर 2 पर्न सफल भइरहेको छ भने युट्युबमा 21,00,000 बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी 1,33,000 बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले भोलिको दिनमा अझ धेरै रेकर्ड र अझ धेरै भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। कोहला त्यो फिमेल भर्सनमा स्वर रहेको छ अस्मिता अधिकारीको। यो गीत आजभन्दा 6 दिन अगाडि युट्युब च्यानल सुनिल गिरीमा सार्वजनिक भइसकेको छ। पछिल्लो समय कोहला त्यो फिमेल भर्सन युट्युबमा सार्वजनिक भइसकेपछि यो जोडीको डिमान्ड एकदमै धेरै बढिरहेको छ। अझै पनि दर्शकहरू यो जोडीलाई थुप्रै म्युजिक भिडियोहरूमा जोडीको रूपमा हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् र एकदमै धेरै डिमान्ड पनि आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो जोडीलाई अब चाँडै नै हामीले थुप्रै म्युजिक भिडियोहरूमा जोडीको रूपमा देख्न पाउने सम्भावना एकदमै धेरै देखिरहेको छ। यतिखेर प्रकृति श्रेष्ठ र पल्साको जोडीको एकदमै धेरै चर्चा भइरहेको छ। हजुरहरूलाई पल्सा र प्रकृति श्रेष्ठको जोडी कस्तो लाग्छ? यो जोडीले लामो समयपछि अभिनय गरेको कोहला त्यो फिमेल भर्सन हजुरहरूलाई कस्तो लागिरहेको छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ पल्सा र मल्लिका महतको जोडीको बारेमा। पछिल्लो समय म्युजिक भिडियोमा नम्बर 1 जोडीको रूपमा हामीले पल्सा र मल्लिका महतको जोडीलाई देख्न सक्छौँ। पछिल्लो समय यो जोडीले सँगै अभिनय गरेको म्युजिक भिडियोहरूले रेकर्डमा रेकर्ड राख्न सफल भइरहेको छ। पल्सा र मल्लिका महतको जोडीलाई आजभन्दा 6 महिना अगाडि फुलबुट्टे सारी बोलको गीतमा
पहिलोचोटी जोडीको रूपमा देख्न पाएका थिए। दर्शकहरूले फुलबुट्टे सारी बोलको गीतलाई एकदमै धेरै मन पराएको थियो र फुलबुट्टे सारी बोलको गीतले सबै रेकर्डहरू ब्रेक गर्न सफल भएको थियो। यतिखेर फुलबुट्टे सारी बोलको गीत युट्युबमा सार्वजनिक भएको 6 महिना बितिसकेको छ। 6 महिना समय आइपुग्दाखेरि यो गीतले 6 करोडभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। फुलबुट्टे सारी बोलको गीतपछि पवल शाह र मल्लिका महतले सँगै अभिनय गरेको टाढा भए पनि बोलको गीत युट्युबमा सार्वजनिक भएको थियो। यो गीतलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो। यो गीत युट्युबमा सार्वजनिक भएको 4 महिना बितिसकेको छ। 4 महिना समय आइपुग्दाखेरि टाढा भए पनि बोलको गीतले 4 करोडभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। यसै क्रममा आजभन्दा 1 महिना अगाडि यो जोडीले अभिनय गरेको अर्को नयाँ म्युजिक भिडियो आँखामा आउने सपनी बोलको गीत रिलिज भएको थियो। यो गीतलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। 1 महिना समय आइपुग्दाखेरि आँखामा आउने सपनी बोलको गीतले युट्युबमा 1 करोडभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। यसरी पछिल्लो समय पवल शाह र मल्लिका महतले अभिनय गरेको एक पछि अर्को म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्दै एक पछि अर्को रेकर्डहरू राख्न सफल भइरहेको छ। त्यसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म्युजिक भिडियोमा अत्याधिक रूपमा मन पराउनु भएको जोडीको रूपमा हामीले पवल शाह र मल्लिका महतको जोडीलाई देख्न सक्छौँ। अझै पनि यो जोडीको हातमा थुप्रै म्युजिक भिडियोहरू रहेको छ। यो जोडीको अझै थुप्रै म्युजिक भिडियोहरू आउने बाँकी रहेको छ। त्यसै गरी यो जोडीको पछिल्लो समय फिल्ममा पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। सुपरस्टार नायक पवल शाहले आधा दर्जनभन्दा बढी फिल्ममा पनि अभिनय गरिसकेका छन् भने मल्लिका महतले पनि 2 फिल्ममा अभिनय गरिसकेकी छिन्। त्यसको कारणले गर्दाखेरि पनि अब हामीले चाँडै नै फिल्ममा पनि पवल शाह र मल्लिका महतलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। आज हामीले चर्चा गरेका पवल शाह र प्रकृति श्रेष्ठको जोडी, त्यसै गरी पवल शाह र मल्लिका महतको जोडी, हजुरहरूलाई कुन चाहिँ जोडी एकदमै धेरै मनपर्छ त कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त धन्यवाद।